नेपालमा कोरोना संक्रमणको संख्या 4,364 पुगेको छ। पछिल्लो 24 घण्टामा 279 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 257 पुरुष र 22 महिला रहेका छन्। यस्तै अहिलेसम्म 77 मध्ये 72 जिल्लामा कोरोना संक्रमण देखिएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नहुने भएको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण गर्ने निर्णय गरेको हो। शिक्षा मन्त्रालयले गठन गरेको सुझाव कार्यदलले आन्तरिक मूल्याङ्कन प्रदेशगत रूपमा परीक्षा लिने वा विरामन कानुनलाई संशोधन गरी कक्षा 12 मात्र राष्ट्रिय स्तरको एसईई परीक्षा लिने विकल्प दिएको थियो। प्रहरीले चोरीमा संलग्न भएको अभियोगमा 2 स्वास्थ्य कर्मीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही घर भएका एमबीबीएस डाक्टर प्रवीर मिश्र र महोत्तरी घर भएका आहेब राजेश कुमार छन्। महानगरीय प्रहरी परिसर जवाला खेलले चोरीमा संलग्नता देखिएपछि उनीहरूलाई पक्राउ गरेको हो। ललितपुर प्रहरी प्रमुख एसएसपी टेक प्रसाद राईले पक्राउ परेका 2 चोरी सम्बन्धी कसुरमा म्याद थपेर विस्तृत अनुसन्धान थालिएको बताए। नवलप्रासी बर्दघाट सुस्ता पश्चिमको प्रतापपुर गाउँपालिका वडा नम्बर 4 बर्दघाटमा बुधबार ट्रेक्टर दुर्घटना हुँदा ट्रेक्टर चालकको मृत्यु भएको छ। दुर्घटना भएपछि गम्भीर अवस्थामा रहेका चालकलाई प्रहरीले पृथ्वीचन्द अस्पताल पठाए पनि अस्पतालले मृतको घोषणा गरेको सरवाल गाउँपालिकाका वडा नम्बर 7 वडा अध्यक्ष हेयत खा दुनियाले जानकारी दिए।